एबिसी न्युजको बी स्टकमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन आज हामीले विशेष गरी नेपालमा जुत्ता चप्पलको खपत र नेपालमा यसको बजार कस्तो छ त यिनै समसामयिक विषयमा कुराकानी गर्नेछौँ। कुराकानीको निम्ति हामीसँग रुद्र नेउपाने हुनुहुन्छ। उहाँ रणसुचको प्रबन्ध निर्देशक हुनुहुन्छ भने विभिन्न सङ्घ संस्थाको उच्च अहोदामा आसीन हुनुहुन्छ। कार्यक्रमलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिकै छु। के छ, कस्तो छ नेपालमा अहिले पछिल्लो पटक जुत्ताको मार्केट होइन? अब जुत्ता नभइकन त हामी अगाडि बढ्न नि सक्दैनौँ। अहिले पछिल्लो पटक जुत्ताको मार्केटको विषयमा केही प्रकाश पारिदिनुहोस्। विशेषतः जुत्ता मार्केट भन्ने बित्तिकै के छ भनेदेखि नेपालमा लगभग आत्मनिर्भर भइसक्न लागेको भनेर आम पब्लिक र सरकारले बुझेको यो सेक्टर क्षमताको हिसाबले जति कन्जम्सन हुन्छ त्यसको डबल उत्पादन गर्न सक्ने क्षमताका इन्फ्रास्ट्रक्चरहरू नेपालमा उपलब्ध भइसकेका छन्। नेपालमा नेपाली उद्योगीहरूसँग छन्। हाम्रो नेपालमा 3 करोड पपुलेसनलाई हिसाब गर्दाखेरि 9-9.5 करोड जोडी जुत्ता चप्पलहरू वार्षिक खपत हुन्छ भन्ने हिसाब राख्दाखेरि हाम्रो त्यो आँकडा छ। त्यसमा 16-17 करोडभन्दा माथि जुत्ता चप्पल उत्पादन गर्न सक्ने क्षमताका उद्योगहरू स्थापना भइसकेका छन्। नेपालमै छ? नेपालमै छन्। नेपालमा टोटल क्षमताको 35 देखि 40% मात्रै उद्योगहरू चलिरहेका छन् भने लगभग 60 देखि 65% चाहिँ आत्मनिर्भर जुत्ता चप्पल चाहिँ नेपाली उत्पादन उपभोग हुन्छ नेपालमा। 35% चाहिँ बाहिरबाट आउँछ भन्ने हाम्रो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको आँकडा छ। हामीले यसरी भनिरहँदाखेरि दिन प्रतिदिन प्रत्येक वर्ष जुत्ता चप्पलको नेपाली जुत्ता चप्पलको उत्पादन र बिक्री वितरण दुईटै बढिरहेका छ। बढिराख्दा राख्दै पनि त्यसभित्र अब अहिले तत्कालीन परेका समस्या र दीर्घकालीन रूपमै परिरहेका समस्याहरूले गर्दाखेरि हामीलाई केही अब थप ग्रोइङ गर्नलाई गाह्रो भइरहेको छ। जस्तो सरकारले नीतिगत रूपमा असाध्यै धेरै सपोर्ट गरेर चाहे एलसीका केसकोहरू फुल इन्भोइस फुल एलसी के अरे फुल पैसा डिपोजिट मार्जिन नभइकन क्यास मार्जिन 100% नभइकन एलसी नखोल्नेदेखि कुरा लिएर भन्सार दर रेटका कुरादेखि लिएर यो सबै सरकारले नीतिगत रूपमा नेपाली उद्योग र नेपाली उत्पादनलाई प्रवर्धन गर्ने हेतु र नियतले गरिरहेको छ। तर हाम्रा संस्कारहरू जरैदेखि भत्किन सकेका छैनन्। यहाँ आज पनि सबैभन्दा धेरै चाहिँ चोरी पैठारीमा जुत्ता चप्पलहरू आयात हुन्छ। अन्डर इन्भोइसमा जुन एलसी नभइकन र सन्दर्भ पुस्तिका मुनि केही पनि हुँदैन भन्दा पनि एलसी नै नभएको र एलसी हुँदाहुँदै पनि अन्डर इन्भोइसमा हार्मोनिक कोड चेन्ज गरेर सस्तो र अनुकूल हार्मोनिक कोड प्रयोग गरेर दक्षिणी नाकाबाट हुने भन्सारहरूमा न्यून बीजीकरणको पनि असाध्यै धेरै समस्या छ। त्यो सँगसँगै डाटा नै देखाउन नसकिने, कति पर्सेन्ट चोरेको कुरा डाटा देखाउन सकिँदैन। चोरी पैठारीले हामीलाई अनुमान गर्न र अगाडि बढ्न फर्दर इन्भेस्ट गरेर अगाडि बढ्न कसरी गर्न सकिन्छ भन्ने समस्या झन् एकदम जटिल रूपमा अगाडि आइरहेको छ। यति धेरै चोरी पैठारी भइरहेको छ। सरकारको नीति परिवर्तन भयो। नीति परिवर्तन सँगसँगै चोरी गरेर लिएर आउने मान्छेहरूलाई थोरै जोडी थोरै क्वान्टिटीमा त्यसरी इलिगल रूपमा जुत्ता चप्पल भित्र्याउँदा धेरै कमाइ हुने भयो र चोरी पैठारी बढिरहेको छ। यसले एकातिर हामी र मेटेरियल्सहरू चाहिँ फुल इन्भोइसमा एलसीमा ल्याएर भन्सार भ्याट सबै तिरेर बनाउने, अर्कोतिर चाहिँ र मेटेरियल्सको जस्तो पनि नभइकन 0 रुपियाँमा चोरी पैठारी भएर आउने। अन्डर इन्भोइसमा एउटा र मेटेरियल्स ल्याउँदा लाग्ने भन्दा आधीको 25% पनि तिर्न नपर्ने गरी अन्डर इन्भोइसमा भन्सार तिरेर भित्रिने जुत्ता भएको कारणले अनहेल्दी कम्पिटिसन भइरहेको छ। त्यो चोरी पैठारी र यो अन्डर इन्भोइसका कारणले। भनेपछि यसको निम्ति कुनै संयन्त्र छैन तपाईँले अथवा राज्यको चाहिँ कस्ता खालका चिज भित्रिरहेका छन्, कसले भित्र्याइरहेका छन् होइन? अथवा त्यो चाहिँ त एउटा व्यवसायी जुत्तै व्यवसायीले त्यसो गरे हो कि अथवा अर्को व्यवसायीले चाहिँ कसैलाई उपलब्ध गराउनलाई त्यसो गरेको हो कि त्यो किसिमको कुनै किसिमको छ? अब यो कानुनी यो न्यायका कुराहरू पनि के हुँदो रहेछ भनेदेखि एउटा प्राकृतिक न्याय, एउटा कानुनी न्याय।
अनि अर्को व्यावहारिक र सामाजिक न्याय। यो सबै कुरा म के भन्छु यहाँ जोड्न खोजेको भनेदेखि पहिलो कुरो त हामी सबै अहिले जे गरिरहनु भएको छ चोरी पैठारी गर्ने अन्डर इन्भोइस गर्ने मान्छेलाई नैतिक न्याय नैतिकताका आधारमा यो राज्यलाई बचाउनका लागि आधारमा हामी सहकार्य गरौँ प्रतिस्पर्धा गरौँ त्यो काम छाडेर बरु उद्योगै खोल्न आउनुहोस्, यसमै भलो हुन्छ र दीर्घकालीन हुन्छ। होइन उद्योग खोल्नलाई बनाउनलाई झन्झट छ भनेदेखि नेपाली प्रडक्टकै डिलर डिस्ट्रिब्युटर र होलसेलर लिएर बेच्नुहोस्, यसमा नै सजिलो र कल्याण छ। अब यो भन्ने नैतिकताका कुरा। अर्को कानुनी कुराहरू हामीले भन्दा पनि राज्यले गर्नुपर्ने कुराहरू। मैले भने हामीले कानुन त चेन्ज गऱ्यौँ, संस्कार चेन्ज गर्न सकेनौँ, ह्याबिट चेन्ज गर्न सकेनौँ। त्यहाँ भन्सार बिन्दुदेखि व्यापार गर्ने जुत्ताको व्यापार व्यवसाय गर्नेसम्म मान्छे अल्पकालीन रूपमा लालच गरेर अब ल्याउन त यही जुत्तै बेच्ने मान्छेले लिएर आउने हो, भन्सार गर्ने पनि त्यही भन्सारकै कर्मचारीले भन्सार गर्ने हो। यो सबैलाई थाहा छ, कसैले नदेखेको जस्तो गर्छ। हामी एकदम धेरै समस्यामा छौँ। प्रतिशत यसरी भित्रिँदो रहेछ। अब हो यही कुरो चाहिँ एकदम कस्तो छ भने चोरी पैठारी अब अन्डर इन्भोइसमा त कति भित्रिन्छ भनेर भन्यो भने अब डाटा वाइज हेर्नुहुन्छ भने नेपालमा 400 भन्दा तलका जुत्ताहरू 88% भन्दा बढी चाहिँ 400 भन्दा बढीका जुत्ता के अरे तलका जुत्ताहरू भित्रिन्छन् भन्ने रेकर्ड छ। त्यो 88% भने 10% मात्रै 400 भन्दा माथिको जुत्ता भित्रिन्छ भने 400 भन्दा तलतिरको जुत्ता त पाउँदैन। एक्ज्याक्टली। अब नेपालमा चप्पलहरू अब आउँदैन, चप्पल स्लिपर स्यान्डलहरू सबै यहीँबाट आत्मनिर्भर भइसक्यो। जुत्ता 200 भन्दा तल र 400 भन्दा तल, अझ त्यो 88% मा पनि 50% 52% भन्दा बढी चाहिँ 200 भन्दा तलमा आइसकेको छ। यो सबै कुराहरू त 400 भन्दा तल चाहिँ के अरे 88% मा 88-90% मा आइरहेको छ भनेदेखि अन्डर इन्भोइस कति पर्सेन्ट छ? आम पब्लिकले सम्बन्धित निकायले हामीले याद गर्ने कुरा हो। अब रह्यो चोरी पैठारी, कसले कति जोडी चोर्यो भन्ने कसरी थाहै पाइँदैन। चोरी पैठारी नियन्त्रण गर्न सम्भव छ र कसरी गर्न सकिन्छ? एउटा चाहिँ के छ भने पहिलो कुरो त अब यहाँ राज्य संयन्त्रका धेरै छन्, जस्तो सशस्त्र पुलिसको सीमा सुरक्षा बल छ, उसले साँच्चीकै इमान्दारीपूर्वक काम गर्यो भने यो सम्भावना छ। त्योभन्दा बाहेकको भन्सार राजस्व अनुसन्धान लगायतका त्यही ठाउँमा गएकाहरूलाई छन्। अब हाम्रो चाहिँ कस्तो छ भने यो मेरो क्षेत्र, यो तेरो क्षेत्र, या योबाट मैले अब्जस भोग्नु पर्दैन, योबाट अब्जस भोग्नु पर्छ। रिजल्ट भन्दा पनि हामी अब्जस र जसमा मात्रै पुगिरहेको छौँ। एक्ज्याक्टली। यो मैले संस्कारलाई कसैलाई इन्डिकेटेड यसलाई भन्नुभन्दा पनि हाम्रो संस्कारलाई दोष दिन्छु म। वर्किङ कल्चर भनेर घोक्ने र घोकाउने गरेर आइरहेको छु। हामीसँग काम गर्ने संस्कार भन्दा पनि हामीसँग के भने अब यो झारा मेट्ने भन्दाखेरि अलिक चित्त नबुझ्ने शब्द हुनसक्छ होइन। क्षणिक फाइदाको अब यो अलि टालटुले नीति भनौँ न, कसरी त्यो एकदम भित्रैदेखि काम गर्ने संस्कार बढिरहेको छैन। सबैको नहुन सक्छ, तर 60% 70% को काम गर्ने संस्कार भन्दा टाइम पास गर्ने, गफ गर्ने र यो अब्जसबाट बाहिर निस्किने संस्कार बढी भएको कारणले केही निश्चित समयमा काम गर्ने मान्छे कर्मचारीहरूलाई पनि अप्ठ्यारो परेको होला। अब यो सरकारले तदरूपकताका साथ यसो गर्नु पर्यो कि त्यो भन्सार बिन्दुदेखि नाका चाहिँ टोटल टाइट गरेर हामीलाई थप प्रतिस्पर्धी बनाउनु पर्यो। एक्ज्याक्टली। अब यो म तपाईँलाई यो 2-3टा जोड्छु। यो फुटवेयर मात्रै यस्तो हो, म जस्तो अहिले साना तथा घरेलु उद्योग महासङ्घको सचिव पनि हो, के अरे हाम्रो यफम्यान फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनको भाइस प्रेसिडेन्ट पनि हो। म यो दुइटैलाई जोड्दाखेरि यो जुत्ता फ्याक्ट्री मात्रै यस्तो हो, यहाँ सानादेखि सबभन्दा ठुला उद्योगसम्म अटाउन सक्ने। लगभग साना उद्योग मात्रै सबैलाई संरक्षण गर्ने भने हाम्रो एउटा नीति छ 11 घर 1 उद्योग। साना तथा घरेलु उद्योगको तर्फबाट गर्ने हो भने 11 घर 1 उद्योग हुने 5 लाख उद्यमीहरू बनाउन सकिन्छ। 5 लाख उद्यमी बन्यो भनेदेखि 3 करोड पपुलेसनमा 5 लाख उद्यमी भनेको घरको हिसाबले 55-60 लाख घरलाई हिसाब गर्दाखेरि 11 घरको एउटा उद्योग। सबै उद्योगी, सबै व्यवसायी, सबै रोजगारी हुने एउटा अवस्था छ। त्यो जुत्तासँग मैले जोडेको कसरी भने ठुलो स्केलमा 100 करोडौँ व्यापार हुने यो
के अरे अरबौँको यो मार्केटलाई लेस तुना मात्रै बनाउने एउटा सानो उद्योग, आइलेट मात्रै बनाउने एउटा सानो उद्योग, बुनाइ मात्रै गर्ने एउटा सानो उद्योग, थ्रेड यो के अरे धागोहरू मात्रै बनाउने उद्योगहरू, भित्री कपडा आदि धेरै 50औं थरी बनाएर गर्ने हाम्रो यो जुत्ता यस्तो चिज हो। साना उद्योगीहरू प्रवर्धन गर्न सकिन्छ। त्यहाँबाट अलि धेरै म्यानुअली भ्यालु एड अलि धेरै हुने भएको कारणले धेरैलाई रोजगार दिन सकिन्छ। ट्याक्सकै हिसाबले पनि अब हामी सबै प्रतिस्पर्धा गरेर ट्याक्स पनि त्यो चोरी पैठारीलाई मात्रै रोक्ने हो भने यहीँ बनेकाले ट्याक्स भ्याट सबै तिर्छन्, इन्कम ट्याक्स सबै तिर्दाखेरि राज्य संयन्त्रलाई फाइदा हुन्छ। यो सबै तरिकाले सबै कुराहरूले भइरहँदाखेरि आत्मनिर्भर हुन्छ, व्यापार घाटा कन्ट्रोल हुन्छ। यो सबै भइरहँदाखेरि सरकारले नीतिलाई पुरा हुबहु लागू गर्यो, इम्प्लिमेन्टेसन गरिदियो, कार्यान्वयन गर्यो भनेदेखि हामी अरू त केही गर्नु पर्दैन, अरू सबै हाम्रो थाप्लामा हो। भनेपछि तपाईँको हिसाबबाट के लाग्यो भने नेपाल जुत्तामा चाहिँ अहिले परनिर्भरता हुनु परेन, नम्बर 1 होइन। नम्बर 2 चाहिँ हामीले जस्तो बाहिरबाट ल्याए पनि लिगल किसिमले ल्याएर लगाउँदा कुनै आपत्ति छैन। 2 र अन्तर्राष्ट्रिय स्तरका ब्रान्डेड जुत्ताहरू लाउनेहरूको निम्ति त्यो पनि चाहिँ एउटा समस्या छैन। मैले भनेको के भने हामीले जुत्ता ल्याउनै नदिनुस् भनेकै होइन। नेपाल सरकारले तोकेको सन्दर्भ पुस्तिका, आजको सान्दर्भिक रूपको सन्दर्भ पुस्तिका भन्सार दर रेट सबै गरेर लिएर आउनुहोस्। त्यो कुरामा हामीले प्रतिस्पर्धा गरेर प्रतिस्पर्धी बन्नुपर्छ। एक्ज्याक्टली। अब यो 100 जोडी जुत्ता खपत हुँदा या 3 करोड, हामीले 9 करोड भनिराखेका छौँ 3 करोड पपुलेसनलाई। 9 करोडमा 9 करोडै जुत्ता चप्पल हाम्रो खपत हुन्छ भन्ने होइन। हामी 100 पुग्यौँ भन्दा पनि 8.5 करोड जति मात्रै हुने हो। किनभने सबैजनालाई एक्स्ट्रा लाउन मन लाग्छ, बाहिरको लाउन मन लाग्छ, अहिले त एउटा लाउँ भन्ने मन लाग्छ। कोही कतिपय 0.01% हामीले बनाउनै नसक्ने टेक्नोलोजीका हुन सक्लान्। यी कुराहरू हामीले 8.5 करोड जुत्ता यहाँ भइसक्दाखेरि त्यो 16 करोडलाई अरू निर्यात गर्न पनि त सक्छौँ। हामी निर्यात गर्नलाई कसरी गर्न सकिन्छ भनेर होमवर्क गरिरहेका छौँ। प्रत्येक इन्डिभिजुअल कम्पनीहरूले गरिरहेका छन्। फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन त्यसको कोअर्डिनेट गरिराखेको छ, सहजीकरण गरिरहेको छ। यो अर्थमा हामीसँग सम्भव छ। हामीले के भनेको राज्यलाई भनेदेखि अहिले भएको विद्यमान नियम कानुनलाई जस्ताको तस्तै पालना गराइदेऊ। त्यति मात्रै गर्ने भएपछि हामी जति प्रतिस्पर्धी हुन्छौँ त्यति भए पुग्छ। अब भने हामी प्रतिस्पर्धी जति यो कानुनले हामी यो कानुनलाई जस्ता तस्तै इम्प्लिमेन्टेसन गराउँदाखेरि यदि सम्भव भएन भने हाम्रो कमजोरी हो। हामी प्रतिस्पर्धी हुनुपर्छ। अब क्वालिटीका हिसाबले, प्राइसका हिसाबले, सबै कुराले हामी प्रतिस्पर्धी हुनुपर्छ। फेसन डिजाइनका हिसाबले हामी प्रतिस्पर्धी हुन्छौँ भन्ने हामीले प्लानिङ गरेको छौँ। भनेपछि नेपालको जुन जुत्ता इन्डस्ट्री छ अन्तर्राष्ट्रिय ब्रान्डका जुत्तासँग प्रतिस्पर्धा गर्न सक्षम छ। असाध्यै मैले भने सक्षम छको पनि मैले रिजन वाइज भनेको छु। अन्तर्राष्ट्रिय लेभलका अन्तर्राष्ट्रिय ब्रान्डका जुत्ताहरू, मल्टिनेसनल ब्रान्डका जुत्ता चप्पलसँग पनि नेपाली ब्रान्ड प्रतिस्पर्धा गर्न क्वालिटीका हिसाबले सक्षम छ, मोडल डिजाइनका हिसाबले सक्षम छ, रिजनेबल क्वालिटी मोडल यो सबै म्याचिङ हुँदाखेरिको पाउने प्राइसका हिसाबले सक्षम छ र नेपाली उपभोक्ताको लुक्स अनुसारको म्याचिङ हुने कुराले सबै यो त्रिपक्षीय तरिकाले नेपालको माटो सुहाउँदो र देश सुहाउँदो उत्पादन गर्न पनि सक्षम छ। नेपाली प्रडक्ट, नेपाली फुटवेयर इन्डस्ट्रिज लाइन यो कुराको 100% के सेक्योर गराउँछु म। त भाइस प्रेसिडेन्ट पनि भएको कारणले भनेदेखि हामी सक्षम छौँ। हामीलाई जम्मै सरकारले अहिलेसम्म दिएको नीति जस्ताको तस्तै लागू गरिदियोस्। त्यो सँगसँगै अब अलिकति थोरै अब अहिले यो चाहिँ दीर्घकालीन रूपमा हामीले झेल्दै रहेका पहिलो पुस्तादेखिले भन्दै आएका क्यारी ओभर गर्न पर्यो। यो नेपालीमा जोड घटाउ गर्दाखेरि हातमा आएको जस्तै आइरहेको छ हाम्रो यो पीडा क्यारी ओभरमा आइरहेको छ। यो क्यारी ओभर चाहिएको छैन हामीलाई। भन्सारका विषयमा हामीले बोल्न नपरोस्। म यहीँबाट के भन्छु भने भन्सारको विषयमा फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले केही पनि बोल्न नपरोस्। जस्तो नीति छ त्यस्तै कार्यान्वयन होस्। अब त्यहाँभन्दा बाहेकको चाहिँ अल्पकालीन समस्याहरू छन् अहिले हाम्रा। अल्पकालीन समस्या भनेको एउटा बैङ्कको ब्याज यस्तो अचम्म भइरहेको छ। बैङ्कको ब्याज बढ्यो, बैङ्कमा गयो भने के हुन्छ भनेदेखि पैसा सर्टेज छ, लिक्विडिटी छ भाइ छ, अब छैन। तर गजबका कुरा हामीले एफडीमा राखेको 1 वर्षलाई राखेको पैसा 1 वर्ष अगाडि 6%मा ल 8%मा राखेको ल
बजार भाउ तलमाथि भयो, अहिले 11 दिनुहोस् 10 दिनुहोस् भन्यो भने चाहिँ तपाईँको टाइम पुगेको छैन, पैसा फिर्ता पनि गर्दिनँ, रेट पनि बढाउन सक्दिनँ भन्ने बैङ्क हामीलाई पनि 1 वर्षलाई 2 वर्षलाई 5 वर्षलाई जति भनेर दिएको छ त्यहाँभन्दा भएको बेस रेटै परिवर्तन गरेर जान मिल्छ। यो नैतिकता हो। यो राष्ट्र बैङ्कले भयो ठुलो हेरिरहने कुरा हो, यो अर्थ मन्त्रालयले ठुलो हेरिरहने कुरा हो। बैङ्क व्यापारिक संस्था हो। म त के भन्दिनँ भनेदेखि बैङ्कले नाफा नकमाओस् भनेको होइन, नाफा कमाउनु पर्छ, तर न्यायोचित तरिकाले नाफा कमाउनु पर्छ। एकातिर डिपोजिटरको फिक्स्ड डिपोजिट, हामी त फिक्स्ड डिपोजिट सर गरी 1 वर्षलाई यो शर्तमा भनेर सबै उद्यमी व्यवसायीलाई ऋणी बनाएर गएको हुन्छ नि त। बीचमा मनपरी तरिकाले असाध्यै नमजा तरिकाले रेट बढाइएको छ। यो न्यायसङ्गत छैन। यो न्याय पनि मैले त के भने व्यावहारिक न्याय, प्राकृतिक न्याय र त्यो के अरे सामाजिक न्यायसङ्गत पनि। स्वदेशी उत्पादनमा लाई बढावा दिनको निम्ति झन् बैङ्कले सहयोग गर्नुपर्नेमा बैङ्कले चाहिँ झन् उल्टो चाहिँ अन्याय गरिरहेको छ। अनि बैङ्कले म त के भन्छु भने यो सदा सहायता भन्ने त अब त हामीले थाप्नै छाड्यौँ। अन्याय नगर भने अब बैङ्कलाई चाहिँ होइन, सदा सहायता गर्नुपर्ने। कम्तीमा नि हामीलाई भने हामी 65% पुग्यौँ, हामी 100 पुग्छौँ भनेको छ। हामीलाई जस्तो कम्तीमा आत्मनिर्भरको उन्मुख उद्योग भनेको छ। आत्मनिर्भर राज्यले अर्को के गर्नु पर्यो भने कति वर्षमा फुल रूपमा आत्मनिर्भर हुने त्यो समयलाई मिनिमम रूपमा यो उद्योगले पाउनुपर्ने सब्सिडी, इन्ट्रेस्ट रेट सब्सिडी पाएर फेसिलिटेट गर्नु पर्यो दुईटा। अब तेस्रो यो नयाँ एजेन्डा आएको 2 वर्ष अगाडि मलाई सोध्नु भयो भएदेखि जति रुपियाँ परे पनि परोस्, बिजुली चाहियो, पावर नभइकन अरू पावर काम छैन, इलेक्ट्रिसिटीको सर्वसुलभ हुनु पर्यो भन्थे। अब अहिले मेरो अर्को छ, हाम्रो के छ भने हामी हाइड्रो पनि बनाइरहेको, हाइड्रो डेभलपर पनि हो। हाम्रो हाइड्रो चाहिँ के अरे हाम्रो हाइड्रो पावरको इलेक्ट्रिसिटी चाहिँ 4 रुपियाँमा किन्छ सरकार, हामीलाई चाहिँ 13 रुपियाँ लाउने। अनि सरकारले ल के 4 रुपियाँमा किनेर 4 रुपियाँमा देऊ भनेकै छैन। हाइड्रो डेभलपरबाट जुन रेसियोमा किनेको, पिक आवरमा किनेको पिक आवरमै बेच, ल 6 महिना 3 महिना 9 महिना भन्न पाउँछ नि, गरिराखेको छु भनेको छ। तर कति पर्सेन्ट नाफा खाने? 25%, 30%। उद्योगलाई दिनु परेन? जति धेरै भयो उति दिने भने अब त जति खपत धेरै गरे उति पुरस्कार पाउनु पर्यो। एक्ज्याक्टली। डिमान्ड चार्ज अब अहिले अटोमेटिक रूपमा एउटा घरमा पिलपिले बत्ती बाल्नेलाई डिमान्ड चार्ज थोपरिएको छ। डिमान्ड चार्ज हटाउनु पर्यो। अब प्राधिकरण, नेपाल विद्युत प्राधिकरण पनि प्रतिस्पर्धी हुनु पर्यो। एक्ज्याक्टली। कसरी खर्च मिनिमाइज गर्न सकिन्छ त्यो गरेर जे गरे पनि जनताले दिइहाल्छन् भन्ने दिन आज पहिलो चरणमा भनेका छौँ हामी। अबका दिन यदि यही रवैयामा जाने हो भने दुःखका दिन आउँछ। प्राधिकरण चेन्ज हुनुपर्छ अलिकति। अब नयाँ पोलिसी ल्याउनु पर्यो। नयाँ होइन, प्रतिस्पर्धी बन्नु पर्यो। हामीलाई पनि के निश्चित नाफा खानु पर्यो, नाफा नखाऊ भनेको होइन। अनि त्यहाँबाट फेरि अब अहिले चाहिँ प्राधिकरण के छ भने सबै त्यो नेटवर्कहरू एकदम कमजोर छ। कतिखेर बत्ती जान्छ र कति दिन लाग्छ बनाउनु भन्ने थाहै छैन। तर अहिले पछिल्लो पटक त तपाईँको चाहिँ त्यति ह्याम्पर छैन भन्छ। बत्ती 2 वर्ष अगाडिको भन्दा गएको छैन त, भएको छैन। तर अब बत्ती त्यो नेटवर्क भनेको यस्तो तार यी आदि के छ, कतिखेर बत्ती जान्छ र कति दिन बनाउनु लाग्छ भने चाहिँ अब छिटो भन्दा छिटो यो कुरालाई पनि प्राधिकरणले सल्भ गर्नुपर्ने छ। अब रह्यो हामीले गर्नुपर्ने कतिपय कुराहरू छ। वर्किङ कल्चर, वर्किङ कल्चर कुनै पनि प्रधानमन्त्रीले काम गर है भने भएर गरिने कुरा पनि होइन। माहौल खडा गर्ने एउटा आफ्नो कुरा हो। नेपालीमा काम गर्ने संस्कारै बिग्रिसक्यो, हराइसक्यो। विदेश गयो भनेदेखि जहाँ काम गर्ने सिप सिक्ने क्षमता बढाउने हराइसक्यो। इभन त्यो मसँग पनि लागु हुन्छ नि, मसँग पनि हराइसक्यो होला, त्यो बढाउनु पर्ने छ। त्यो वर्किङ कल्चर नभएको कारणले हामीले दक्ष जनशक्ति पाइरहेका छैनौँ। अब के भन्ने, अब आज नेपालमा यो ठाउँमा बसेर दक्ष जनशक्ति पाएको छैन भन्दाखेरि लाज हुन्छ। किन लाज हुन्छ भने विश्वले हेरेको नेपाल विदेशमा श्रम बेचेर रेमिटेन्स ल्याएर चलाउने देश भनेर चिन्छ। त्यही देशमा बसेर हामी दक्ष जनशक्ति पाएको छैनौँ, स्किल मेन पावर सर्टेज छ भनेर भन्दा हामीलाई लाछी भन्छन् या
अव्यवस्थित भन्छन्। त्यसो भए कारण यो कुरो पनि एकदम यो चाहिँ राज्यले पनि गर्नुपर्ने छ, उद्यमीले पनि गर्नुपर्ने छ, काम गर्ने मान्छेले आम पब्लिकले गर्नुपर्ने कुरा। वर्किङ संस्कार गरेर 5 वर्ष दुःख गरौँ न, नेपालमै सबै चेन्ज भइहाल्छ नि भन्ने एउटा वर्किङ संस्कारको डेभलप गर्नुपर्ने छ। त्यसमा हामीले नेपाल सरकारलाई भनेका पनि छ। नेपाल सरकारले केही हदसम्म तालिम सेमिनार गोष्ठी गराइरहेको छ, तर त्यो गराइरहे पनि भित्र हाम्रो मानसिकतै कस्तो भयो भनेदेखि पढ्ने बेलाको मानसिकता सम्झिन्छु। कोही एउटा विद्यार्थीले क्वेसन किन हल गरेको भनेर सोध्यो भने यो क्वेसनको आन्सर किन लेखेको भन्यो भने यो फुल मार्क पाउनलाई लेखेको भन्छ क्या। यसको रिजल्ट यो हुन्छ, मैले जानेर यो इम्प्लिमेन्टेसन यो प्रयोग गर्नुपर्छ, मैले सिकेको कुरो यहाँ प्रयोग गर्नुपर्छ, यो प्रयोगले यो रिजल्ट आउँछ, यो रिजल्टले अनि त्यहाँबाट इन्कममा जोडिन्छ भन्ने कुरै छैन। हो त्यो यहाँ पनि कस्तो भने तालिम दिने भने तालिम यो डाटामा 3 करोड भन्दा 9 करोड 10 करोडलाई तालिम भइसक्यो होला, स्किल मेन पावरै निस्किँदैन। तालिम दिँदाखेरि कमजोरी कसरी हुन्छ? अब यो पनि भन्छु म, तालिम दिँदाखेरि एउटा त तालिम दिने संस्थाहरूले पनि डाटा ओरिएन्टेड अलिक बढी चलिरहेको छ, अनि जसले तालिम लिइरहेको छ नि उसमा आत्मविश्वास छैन। म सबै सिक्छु र गर्छु, जानिहाल्छु, ठिकै छ, जानिराखेको छ भने जानिहालिन्छ, भएन भने 2-4 महिना बरालियो, यो टाइम पास हो भन्ने जस्तै म गर्छु। आई क्यान डु भन्ने मात्रै मिनिङले पनि 100% धेरै काम गर्छ। यो 4-5 वटा कुराहरू चेन्ज हुँदाखेरि नेपालको 16 देखि 17 करोड क्षमता जुत्ता उत्पादन क्षमता छ, त्यो अहिले 35% बढाएर 35% लगभग 5 करोडको क्षमतालाई 3 डबल बढाएर हामी 16 करोड जुत्ता चप्पल उत्पादन गर्न सक्छौँ। त्यसमध्ये 8 करोड नेपालमा खपत गर्छौँ। हामीले भन्दै 9 करोड 10 करोड के अरे 11 करोड खपत हुने भयो भने 9 करोड 9.5 करोड नेपालमा खपत गर्छौँ र बाँकी बाहिर बेच्छौँ। बाहिर पनि 2टा क्याटेगोरीको छ, एउटा मूल्य प्रतिस्पर्धी हुने नेपालको ठुलो आर्थिक नीति भएको अर्थतन्त्र भएको र ठुलो पपुलेसन भएको चाइना र इन्डिया। चाइना हामीले अध्ययन गर्न अलि मुस्किल पर्ने ठाउँ छ, इन्डियामा प्राइस प्रतिस्पर्धी गर्ने कुराहरू अलि बढी बिकिरहेको छ। त्यो त्यहाँबाट तेस्रो मुलुक असाध्यै सजिलो छ। के सजिलो छ भने मेनुअली र नेचुरल चिजहरू युरोपियन र विकसित देशहरूमा बिक्री हुन्छ, त्यसमा पनि हामीले निर्यात गर्नु जरुरी छ। अर्को भनेको नेपाली मूलका मान्छे बस्ने जुन ठाउँमा छ त्यहाँ नेपाली कला संस्कार, नेपाली पोसाक भेषभूषा लगाउने ठाउँमा नेपाली कन्सेप्टकै जुत्ताहरू खोज्नुहुन्छ, त्यहाँ पनि नेपाली जुत्ता पुर्याउनु जरुरी छ। यो 2-3 ठाउँमा हामीले निर्यात गर्ने व्यवस्था मिलाएर अहिले भइराखेको पनि छ कति कम्पनीको, त्यो व्यवस्था मिलाएर नेपाललाई आत्मनिर्भर बन्ने र रेमिटेन्स भित्रिने, व्यापार घाटा कम गराउने दुईटै वे अगाडि बढाउन सकिन्छ। भनेपछि अहिले राज्यले इमिडिएटली तपाईँहरूको गर्नै पर्ने कुरा के छ? राज्यले गर्नुपर्ने एउटा त नेपाल सरकारको नियममा भएको भन्सार बिन्दुमा हुने भन्सार या यो नाकाबाट हुने सिमानाबाट भित्र छिर्ने जुत्ता चप्पलहरू सबैलाई नेपाल सरकारले तोकेको कानुन नियम अनुसार मात्रै भित्र ल्याइयोस्। 1 नम्बरको यो 1 नम्बर 2 नम्बरदेखि 1 नम्बरदेखि 79 नम्बरसम्म यही हो हाम्रो। अब अर्को एउटा नम्बर मात्रै अरू के छ भनेदेखि यो बैंकको ब्याज फेरि बैंक एक दिन न एक दिन प्रतिस्पर्धी हुन्छ, यो दक्ष जनशक्ति यो फेरि हामी लडेर गर्छौँ, इलेक्ट्रिसिटीका कुराहरू फेरि गर्छौँ। 1 नम्बरदेखि 79 नम्बरसम्म हाम्रो भनेको चाहिँ नेपाल सरकारले आफ्नो कानुनमा भएको आफ्नो नियममा भएको भन्सार रेट भन्सार दरका कुराहरू र चोरी पैठारीका पुरा बन्द गरेर सन्दर्भ पुस्तिका अनुसारको सामान भित्र ल्याउने व्यवस्था मिलाओस्। त्योभन्दा अन्डर इन्भोइस र चोरी पैठारी रोकोस्। 1 नम्बरदेखि 79 नम्बरसम्मको माग हाम्रो यो हो। यो मात्रै गरे हुन्छ, त्यहाँबाट अरू हामी काम गरेर मात्रै भन्छौँ। भनेपछि अहिले कति छ नेपालमा जुत्ता उद्योग मात्रै? अब यो जुत्ता उद्योग चाहिँ मैले अहिले भर्खर भने तपाईँलाई के छ भने एउटा मैले के विषय भने साना तथा घरेलु उद्योगदेखि ठुला मझौला सबै उद्योगहरू जुत्तामा पर्छ भनेर मैले जोड्न खोजेको। नेपालमा 1500 भन्दा माथि जुत्ता चप्पलको छ भने हाम्रो आँकडा छ, एउटा सर्वेले देखाएको। र कति रहेछन् त्यसमा कार्यरत चाहिँ? अब यो 1500 भन्दा माथिमा लगभग यो क्याटेगोरी छुट्याउँदै जाँदा लगभग 20 वटा 10-15 वटाको एउटा र्याङ्क होला, 100 वटाको अर्को र्याङ्क होला, त्यहाँभन्दा माथितिरको कतिपयको असाध्यै कुटीर उद्योग होला या लघु होला, घरेलु होला, साना होला। अब त्यसमा यो टोटल गरी चाहिँ 1500 मा रोजगारी नै दिने चाहिँ 60-70 हजार भन्दा बढी रोजगारी पाइरहेको छन्। ठुलो हुन्छ। 1500 मा
लगभग 2500 जतिले स्वरोजगार पाइरहेका छन्। पार्टनरसिपमा काम यी आदि गर्दाखेरि 1500 उद्योगमा 2500 जतिले स्वरोजगार उद्यमी व्यवसायी बन्न पाइरहेका छन्। स्वरोजगारमूलकदेखि ठुला उद्योगसम्मले गर्दाखेरि अनि लगभग अब 65-70 हजारमा रोजगारी पाइरहेको छन्। यदि यसलाई अलिकति मात्रै बढाएर यो हाम्रो त्यो 35% क्षमताबाट 50%मा मात्रै लाने हो भनेदेखि 80,000 मान्छेले रोजगारी पाउँछन्। अनि यो रोजगारी पाउने क्रम नेपाल यो जुत्तामा चाहिँ के छ भने यो मेनुअली हुने काम, यो डिजाइनमा हुने काम अटोमेटिक मेसिनदेखि मेनुअलीसम्म हुन्छ। जुत्तैको कुरा गर्नुहुन्छ भने त काहीँ न काहीँ मेनुअली छुनै पर्छ, चाहे अप्पर बनाउने ठाउँमा काहीँ न काहीँ गरेर। त्यसो भएको कारणले यो रोजगारीको हिसाबले पनि यो असाध्यै राम्रो उद्योग हो। यो आयात प्रतिस्थापन गर्ने हिसाबले पनि असाध्यै राम्रो उद्योग हो। चाहिँ आयात प्रतिस्थापन त्यो सँगसँगै यसलाई आर्थिक उपार्जनको हिसाबले पनि राम्रो हो। अब 65% चाहिँ आयात प्रतिस्थापन भइसक्यो। 65%देखि चाहिँ हामी आत्मनिर्भर छौँ, हाम्रा उत्पादनहरू यहीँ खपत हुन्छन्। अब यो 35%लाई फुलफिल गरेर हामी अहिले पनि निर्यात भइरहेको छ र निर्यातलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरामा हामीले अर्को डिस्कस गरिरहेका छौँ। परराष्ट्र मन्त्रालयसँग गएर कुरा गरेर हाम्रो नेपालमाबाट गएका एमबिसी भएको एमबिसी, काउन्सिलिङ गर्ने काउन्सिलर लगायतका मान्छेहरूलाई कम्तीमा पनि एउटा फुटवेयर या निर्यातजन्य चिजको एउटा डेस्क बनाउन लाउने भनेर हामीले होमवर्क गरिरहेको छौँ। त्यसमा चाहिँ के हुनसक्छ, त्यहाँको उद्योग वाणिज्य महासङ्घ, त्यहाँका साना उद्योगीहरू, त्यहाँका उद्योग वाणिज्यमा नभइकन व्यापारिक इन्स्टिच्युटहरू खरिद बिक्री गर्ने, त्यो देशका सामान खरिद बिक्री गर्ने केही इन्डस्ट्रिजका छाता सङ्गठनहरू र सङ्गठनहरूलाई हाम्रो एमबिसीमा मिटिङ बोलाओस्, हाम्रा विषयमा प्रचार प्रसार गरोस्। त्यसले धेरैवटा काम गर्छ। पहिला हाम्रो सामान निर्यात हुन्छ, सामान किनेर प्रयोग हुन्छ, त्यही मान्छे भोलि पर्सि त्यहाँबाट टुरिस्ट बनेर नेपालमा आउँछ। एक्ज्याक्टली हामीले त्यो कुराको पनि अध्ययन गरिरहेका छौँ। यो कुरा पनि हाम्रो सङ्गठनका महासङ्घका सङ्घका हिसाबले जस्तो त्यो घरेलु तथा साना उद्योग महासङ्घले यो मेनुअली चिजहरू त्यहाँ पुर्याएर त्यहाँ उपभोग गर्ने मान्छेलाई कस्तो रहेछ त नेपाल भनेर फर्काएर भिजिट गराउने भन्ने प्लानिङ राखिरहेको छ। यो विविध तरिकाले हामीले एउटा यस्तो सर्कल बनाउन चाहिरहेका छौँ नेपाललाई, आर्थिक उपार्जन गर्ने सर्कल, आत्मनिर्भर गर्ने सर्कल र रेमिटेन्स लिने होइन कुनै दिन 10 वर्षभित्रमा रेमिटेन्स दिने सर्कल बनोस् भनेर चाहिरहेको छ। रेमिटेन्स भनेको रेमिटेन्स उताबाट रेमिटेन्स त्यो श्रमिकको रेमिटेन्स लिने होइन, श्रम शक्ति चाहिँ पुरै नेपालमै खपत भएर बरु आवश्यक पर्यो भने अब बाहिरबाट श्रमिक ल्याउन सकियोस् भन्ने हैसियत बनोस् भन्ने चाहिरहेको छ। यो त धेरै राम्रो हो। जस्तो अहिले पछिल्लो पटक तपाईँहरूकामा पनि जुत्ता व्यवसायहरूबिच अस्वस्थ प्रतिस्पर्धा पनि देखिन्छ। यस्तो छ, अब यसलाई अस्वस्थ प्रतिस्पर्धा भन्ने कि के भन्ने होइन। अब बल्ल नेपालमा हामीहरू नेपाली उत्पादकहरूसँगै प्रतिस्पर्धा सुरु भएको छ। आजभन्दा अगाडि इन्डियन चाइनिज जुत्ता सप्लायर्सहरूसँग प्रतिस्पर्धा हुन्थ्यो। अब हामीहरू नेपाली उद्यमीहरूसँगै प्रतिस्पर्धा छ। प्रतिस्पर्धा चाहिँ के छ भने क्वालिटीमा प्रतिस्पर्धा छ, क्वालिटीमा प्रतिस्पर्धा छ, फेरि पनि क्वालिटीमा प्रतिस्पर्धा छ, अनि मोडल, डिजाइन, ड्युरेबिलिटी यी कुराहरूमा प्रतिस्पर्धा छ, अनि सँगै प्राइसमा नि प्रतिस्पर्धा छ। त्यसले चाहिँ हामी के लिइरहेछौँ यो कुरालाई भने अब थोरै बेचेर धेरै नाफा होइन, धेरै बेचेर धेरै नाफा कमाउनुपर्छ, धेरै पैसा कमाउनलाई धेरै काम गर्नुपर्छ। अनि अर्को चाहिँ के भने प्रतिस्पर्धी भएन र एकाधिकार भयो भने राज्य र सोसाइटीले संरक्षण गर्दैन। त्यसो भएको कारणले यो राज्य र सोसाइटी दुइटैले संरक्षण गर्नलाई प्रतिस्पर्धी हुनुपर्छ। अनि मैले सधैँ प्राकृतिक कुरो भने यदि प्रतिस्पर्धी भएन भने प्राकृतिक रूपमा पनि प्रतिस्पर्धी हुन सकिँदैन। ठुला ठुला देशहरूका बिचमा भएका कुराहरू काहीँ न काहीँबाट घुस्न सक्छ भनेर हामी प्रतिस्पर्धी बन्नुपर्छ भनेर नै लागेको छौँ। अहिलेसम्म असाध्यै धेरै अनहेल्दी कम्पिटिसन भएको छैन। अब अनहेल्दी कम्पिटिसन यहाँ भएछ त्यही दक्षिणी नाकाबाट आउने जुत्ता चप्पलहरूमा, किनभने हामीले यहाँ ब्रान्ड लेख्नुपर्छ, नाम लेख्नुपर्छ, वारेन्टी दिनुपर्छ, या आफ्नो ब्रान्डको हैसियतले जिम्मेवारी लिनुपर्छ। बाहिरबाट विशेष गरी इन्डियाबाट आउने जुत्ता देख्दाखेरि उस्तै नेपाली जस्तो देखिने तर असाध्यै कमसल आउने भएको कारणले हामी प्रतिस्पर्धी बन्न पर्छ। क्वालिटीको हिसाबले चाहे प्राइसका हिसाबले जुनसुकै हिसाबले प्रतिस्पर्धी बन्नुपर्छ भनेर प्रतिस्पर्धी बनिरहेको हो। अनहेल्दी कम्पिटिसन छैन भनेपछि अनहेल्दी छँदै छैन। हामी करिब अन्ततिर आइसक्यौँ। यो जुत्ता व्यवसायलाई तपाईँको सुझाव के छ?
विशेष गरी हामीले अब म यहीँबाट के भन्न चाहन्छु भने नेपाली फोटोहरूलाई या हाम्रै ब्रान्ड कुरा गर्ने भने रन सुजलाई माया गरेर उपभोग गरिदिने, बिक्री वितरण गरिदिने, सल्लाह सुझाव दिने सम्पूर्ण उपभोक्तादेखि विक्रेताहरू सबैलाई हार्दिक धन्यवाद कृतज्ञता व्यक्त गर्दछु। त्योभन्दा बाहेक उद्यमीहरू, व्यापारीहरू, डिलर डिस्ट्रिब्युटरहरूलाई नेपाली नै बेचिदिनुहोस् भनेर रिक्वेस्ट अनुरोध गर्दछु। जे बेचे पनि तपाईँको सर्भाइभ हुने नाफा कमाउने नै हो। त्यहाँबाट अर्को नेपाली जुत्ता उद्योगीहरूलाई हामीसँग थप जिम्मेवारी आएको छ, किनभने राज्यले नीतिगत सुधार गरिसक्दाखेरि हामीले क्वालिटीका हिसाबले, मोडल डिजाइन भेराइटी प्राइसका हिसाबले प्रतिस्पर्धी बन्नुपर्छ र आम उपभोक्तालाई फेसिलिटेट गर्न सक्नुपर्छ भनेर भन्छु। हस्त समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि र एबिसी टेलिभिजनलाई पनि मेरा कुरा राख्न दिनुभयो, त्यसमा धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। दर्शकबिन हामी कुरा गर्दै थियौँ रुद्र न्यौपाने। उहाँ रन सुजको प्रबन्ध निर्देशक हुनुहुन्छ भने उहाँ विभिन्न सङ्घ संस्थाको उच्च अहोदामा पनि हुनुहुन्छ। हस्त भोलि अर्को विषय प्रसङ्ग साथ यहाँमा आज प्रश्न बाचा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दियोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।